निर्वाचनले एउटा नयाँ कीर्तिमान पनि कायम राख्न सक्यो। त्यसभन्दा अगाडि सर्वाधिक मतान्तरमा जितेर गएको उम्मेदवार बनेको थिएँ, अहिले सम्भवतः सबैभन्दा धेरै मत ल्याउने उम्मेदवार र सर्वाधिक मतान्तरले जित्ने दुईवटा रेकर्ड राख्न सफल भएको अनुभव गरेको छु। यसका लागि म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मतान्तर र यो मतको भारी यो आफैमा एउटा ठुलो जिम्मेवारी हो। यस अगाडिको भन्दा पनि बढीको मतले जित्नु भनेको अझ बढी जिम्मेवार बन भन्नु हो। यतिखेर निर्वाचित भएर भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो वाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका वाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने एउटा साहस मिलोस्, हामी त्यसमा प्रतिबद्ध र कटिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनुभयो। त्यसर्थमा अब अन्य राजनीतिक दलहरू या उम्मेदवारहरूको आलोचना भन्दा पनि हामी आफ्नै यात्रालाई पुनरावलोकन गर्नेछौँ। यो समयमा हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यो यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेदवार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल माला अबिर र आशीर्वाद बोकेर आउनुभयो। त्यसभित्र एउटा ठुलो जिम्मेवारी छ, एउटा गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गौरुङ्गो प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गौरुङ्गो छ। यो गौरुङ्गो जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि यो काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। त्यो आशा, त्यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि हो, देश जिताउनका लागि गरिएको हो। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक मतान्तरले जिताउनुभएका तपाईँकै मत थियो, जसका कारणले जहाँबाट सल्किएको झिल्कोबाट आज संसदमा 20-20 जना हाम्रा सांसदहरू हुनुहुन्छ। आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। त्यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि त्यो बिरुवाको बीजारोपण आमा बुवा चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको, त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवन नै त्यो सुरुवात गरेको हुनाले यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारज्यूहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा कहिलेकाहीँ नोकझोकहरू चलिरहन्छन्, प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा विभिन्न टिका टिप्पणीहरू हुनु एउटा सामान्य कुरा हो, तर लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विधिलाई हामीले पुरा गर्न सक्यौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले केही तिता मिठा कुराहरू मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भने पनि म त्यसका लागि क्षमा चाहन्छु र आगामी दिनमा परिपक्व राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष धन्यवाद सम्मानित निर्वाचन आयोगलाई, निर्वाचन आयोग सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई, विशेष गरेर चितवन दुईको सम्पूर्ण टिमलाई म दिन चाहन्छु। उहाँहरूको औरात र खटाइले निष्पक्षतापूर्वक यो ऐतिहासिक निर्वाचन सम्पन्न हुन गयो। श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु, यो गहन ऐतिहासिक जिम्मेवारी आफ्नो कमान्डमा सम्हाल्नुभयो र कुनै पनि विवाद नभइकन, कुनै पनि किसिमका मतभेद नभइकन 22 घन्टामा निर्वाचन परिणाम सार्वजनिक गर्न सफल हुनुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई। म जिल्ला प्रशासन कार्यालय लगायत सिलु साहब मातहतका उहाँ मार्फत आदरणीय सिलु साहब र उहाँ मातहतका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्रहरी प्रमुखज्यूलाई विशेष गरेर, अनि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका जिम्मेवार निकायहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो आम शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाचारहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरेर आम जनता मानुष माझ पुर्याइदिनु हुने सम्पूर्ण
संसारकर्मी मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विशेष भूमिका रह्यो, विभिन्न अभियान सञ्चालन गर्नुहुने अभियन्ता साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र पार्टीको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। चितवन दुईको परिवार जसले विशेष भूमिका निर्वाह गर्यो र इतिहास रचनामा सफल भयो, चितवन दुईका राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण परिवारलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विजयको हक तपाईँहरूले लिनुभएको छ, यो विजय जुन ऐतिहासिक अघिल्लो भन्दा पनि बढी विजय प्राप्त गर्नुभएको छ, यो यसका लागि सम्पूर्ण श्रेय तपाईँहरूलाई पनि दिन चाहन्छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनका सम्पूर्ण सामाजिक धार्मिक लगायत सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। केन्द्रमा बसेर पार्टी पङ्क्तिमा बसेर सबै ठाउँको निर्वाचन परिचालनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अनि जो मान्छे घरमा सफल हुनसक्छ ऊ नै समाजमा सफल हुन सक्ने हो। मलाई सधैँ घरबाटै प्रेरणा दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। घरैबाट बलियो र मजबुत बनाएर घरैबाट विजयको शुभकामना दिएर पठाउनमा कुनै पनि कसर बाँकी नराखी यो यात्रामा सहयात्रा गरेकोमा म विशेष धन्यवाद अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई पनि दिन चाहन्छु र जति पनि साथीहरू हुनुहुन्छ जसले देश विदेशमा बसेर हाम्रो लागि शुभेच्छा प्रकट गर्नुभयो, संसारभरि बसेर हाम्रा लागि भोट माग्नुहुने, आफ्ना परिवारलाई भोट हालिदिनु हुने भन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो संसारको कुनै पनि कुरामा बस्नुभएको छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँले दिनुभएको यो मतको कदर गर्दै त्यसलाई सम्मान गर्दै यो राजनीतिक यात्रालाई यो देशको सुनौलो भविष्यका लागि सदुपयोग गर्ने वचनबद्धता प्रकट गर्दै पुनः सम्माननीय निर्वाचन आयोगलाई यो विशेष पहलका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् नमस्कार।